नेपाल विद्युत प्राधिकरण का कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत निर्यात गरेका कारण लोड सेलिङ नभएको बताएका छन्। वितरण प्रणालीमा आएको समस्याले मध्य र पश्चिम नेपालमा पटक पटक विद्युत आउने जाने गरेको उनले बताएका हुन्। आइतबार पत्रकार सम्मेलन गर्दै कार्यकारी निर्देशक घिसिङले धेरै सबस्टेशन र केही ट्रान्समिसन लाइनमा समस्या आएको बताएका छन्। तराई मधेसमा धेरै गर्मी भएकाले विद्युत खपत बढ्दा पनि ट्रान्समिसन लाइनमा समस्या आएको उनको भनाइ रहेको छ। क्षेत्र को लोड एकदम बढ़े धरें ठाव में एसी देखि लेकर फैन देखि लेकर धरें कराइसी लोड पनि बढ़े कारण सिस्टम में आने समस्या संगसंगे वितरण लाइन में ठाव ठाव में ट्रांसफर्मर ओवरलोड भएर तत्काल फेर्न पर्ने अवस्था ट्रांसफर्मर पड्किने अवस्था र ट्रांसफर्मर जडान गर्दा पनि धेरै ठाउँमा चाहिँ आम जनसमुदायको घर घर अगाडि ट्रान्सफर्मर राख्न पनि धेरै ठाउँमा समस्याहरू उत्पन्न हुँदा पनि केही समस्याहरू भएको देखिन्छ। नेपालमा उत्पादन भएर यहाँ खपत नभएको विद्युत मात्र निर्यात गर्ने गरिएको उनले बताएका छन्।